दर्शकहरु नमस्ते. आज एकै दिनमा दुईचोटि फेसबुक लाइभ गर्ने एउटा संयोग जुड्यो. म आज यो हाम्रो काठमाडौँ आइसकेको छु, त्यो जानकारी गराउँ. इलामबाट आज बिहान लाइभमा आएको थिएँ, इलामबाट काठमाडौँ आइ नै सकेको छु आजको कार्यक्रमको लागि. र आज एउटा समस्या लिएर यहाँ एक चिरपरिचित मान्छे आउनुभएको छ आज, त्यस कारणले यो एउटा अचम्मको लाइभ. यो समस्या भाइरस, एउटा भाइरसको समस्या बोकेर एकजना मान्छे आउनु हाम्रो कार्यालयमा, तपाईँलाई थाहा छैन रहेछ. समस्या आइसकेपछि, समस्या लिएर कोही आइसकेपछि, उहाँलाई कि त त्यो समस्याको समाधानको लागि हामीले पहल गरिदिनु पऱ्यो, कि त सहयोग गर्नु पऱ्यो, कि टेलिभिजनमा देखाउनु पऱ्यो. तिनवटा विकल्प हामीसँग हुन्छन्. र यो भाइरसको समस्या लिएर आउनुभएका एकजना व्यक्ति, जसलाई चाहिँ तपाईँ पनि चिन्नुहुन्छ, यो भाइरस चाहिँ सेन्टी भाइरस, सीताराम कट्टेल आउनुभएको छ. मैले पनि अलिकति तपाईँको शैलीलाई अवलम्बन गरेर दर्शकहरूलाई एकैछिन झुक्याएँ. दर्शक महानुभावहरू, सेन्टी भाइरस चलचित्र सीताराम कट्टेल गर्नुभएको छ, त्यो धर्म सुन्दरी फाउन्डेसनले तयार गरेको चलचित्र छ. र एउटा सत्कर्मी मित्रले गरेको प्रयास चलचित्रका बारेमा केही बोलिएन भने त साँच्चै नै त्यो एउटा अन्याय हुन जान्छ जस्तो लागेर म यहाँ अहिले हामी दुईजना सँगै यहाँ उपस्थित छौँ, यो सबै दुवैजनालाई. र तपाईँलाई म स्वागत गर्न चाहन्छु सीतारामजी. धन्यवाद आदरणीय दाई रवि दाई, यहाँहरू सबैलाई हार्दिक नमस्कार. दाईले अघि भने जस्तो समस्याभन्दा पनि एउटा भाइरसकै विषयमा चाहिँ यहाँ उपस्थित भएको छु. विशेष गरी सुरुवाती दिनमा दाईलाई पनि यसको स्क्रिप्ट पनि सेयर गर्ने मौका मिलेको थियो. दाईले पनि यसलाई धेरै ठुलो सुझाव सल्लाह पनि दिनुभएको थियो, र त्यही अन्तर्गत चाहिँ चलचित्र बनाउने कोसिस गरेका छौँ. त्यो पनि एउटा सत्कर्मसँग जोड्ने प्रयास छ. रङ्गशाला निर्माण अभियानका लागि भनेर हामीले तयार पारेको चलचित्र भएको कारणले अब हामी एउटै उद्देश्यले अगाडि बढिरहेका अभियन्ता, पेसाले दाई सञ्चारकर्मी, म कलाकर्मी, फरक फरक पेसाले पनि हाम्रो उद्देश्य लक्ष्य भनेकै समाजका दुःखी गरिब असहाय शक्तको सेवा गर्दै अगाडि बढ्नु हो. समग्र राष्ट्र निर्माणको अभियानमा केही टेवा पुर्याउनु नै हो. त्यसैले यो एउटा कलाकारिताको हिसाबमा तयार पारिएको र धुर्मुस, विशेष गरी यहाँले माया गरिदिनु भएको एउटा उपनाम र धुर्मुस सुन्तलीले एउटा केही कोसिस गरेका छौँ. त्यो दाईलाई म विशेष गरी निम्तो दिन पनि आएको थिएँ, र एउटा सबैतिर यो सन्देश बाँडौँ भनिसकेपछि हामी जोडिएका छौँ. यसलाई हामी एउटा सत्कर्मी तपाईँ लगायत कतिले मौका जुर्दाखेरि हामीले राम्रा चिजहरूको विज्ञापनै गरे पनि फरक पर्दैन. चलचित्र सेन्टी भाइरस चाहिँ हामीले केही कोसिस गरेका छौँ, विशेष गरी क्षेत्रगत हिसाबमा चाहिँ अगाडि बढाउनका लागि. मूलभूत रूपमा त हामी पेसाले कलाकार हौँ, र यसलाई निरन्तरता दिने हाम्रो पहिलो प्रयास हो. ध्रुव सुन्तली यसकोले हामीले चाहिँ निर्माण गरे पनि यसको निर्माता चाहिँ डिन्डु लामा हेल्मा हुनुहुन्छ, जो चाहिँ अमेरिकामा हुनुहुन्छ, र उहाँ निरन्तर हामीसँग सामाजिक अभियानमा जोडिनु भएको व्यक्तित्व. दाईले जिज्ञासा राखेअनुसार केही त्रुटि, केही कमजोरी प्रयासको रूपमा तपाईँले लिइदिनुहुन्छ जस्तो लाग्छ हामीलाई. र विशेष गरी चलचित्र चाहिँ फागुनको 9 गते महाशिवरात्रिको दिन चाहिँ देशैभरि प्रदर्शन हुँदैछ. हस्, हाम्रो एकदमै शुभकामना छ. जति पनि दर्शकहरू हुनुहुन्छ, प्रचार प्रसार गरिदिनु होला. नेपाली चलचित्रकोलाई धेरै दर्शकहरूले आजभोलि माया गर्नुभएको छ. धेरै लामो समय अगाडि म चलचित्र सम्बन्धी कार्यक्रम पनि गर्थेँ, त्यतिखेर मलाई चलचित्रका सबै विषयवस्तुहरू थाहा हुन्थ्यो. तर अचेल त्यो चलचित्र क्षेत्रबाट अलिकति म टाढा छु. अस्ति भर्खरै म अर्को एउटा चलचित्र, जो हाम्रो परिवारसँग नै त्यसमा संलग्न रहनुभएको एउटा चलचित्रको माइकल अधिकारी एन्कलाई पनि गएको थिएँ. यसपालि यो कुराकानी पनि जुडेको छ. र दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली चलचित्रहरूलाई पनि माया गरिदिनु होला. अनि त्यसरी बजार प्रवर्धन हुन सक्यो भने राम्रो चलचित्रहरू बन्नेछन्. तर त्यसको अर्थ यो होइन कि नेपाली चलचित्र राम्रो छैन भने पनि हेर्नुपर्छ भन्ने मेरो मनसाय होइन. निर्माताहरूले पनि राम्रो चलचित्रहरू बनाउनमा अलिकति जोड लगाउनुपर्छ, कथावस्तुमा जोड लगाउनुपर्छ. तर यो कलाकारिता क्षेत्रमा यति लामो अनुभव लिनुभएका सीताराम कट्टेल, कुञ्जना घिमिरे र उहाँहरूको टोलीले दर्शकहरूलाई निराश पार्नुहुन्छ जस्तो मलाई लाग्दैन. यसर्थमा पनि मेरो धेरै धेरै शुभकामना छ. शिवरात्रिको दिन प्रदर्शन हुन लागेको यो चलचित्र भ्याएसम्म दर्शकहरूले हेरिदिनु होला, त्यसबाट मनोरञ्जन लिनु होला, र सँगसँगै त्यसबाट भएको आम्दानीको 50% पैसा सामाजिक कार्यमा लाग्नु लागेको, रङ्गशाला निर्माणमा जाने भएको हुनाले पनि मलाई साँच्चै खुसी लागेको छ. यो चलचित्रको बारेमा 2 शब्द भन्न पाउँदा, तपाईँ यहाँ आउनुभएको, निमन्त्रणा गर्न आउनुभएको मौका छोडेर यसलाई यसबारेमा प्रचार गर्न पाउँदा अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ चलचित्र ध्रुव सुन्तली फाउन्डेसन मार्फत बनेको चलचित्र होइन, हामी ध्रुव सुन्तली
सुबियानी फिल्म्स मार्फत बनेको चलचित्र हो र अघि पनि मैले भने